आज परिवेश नेपालभरिका जनताहरूको चाहना यो छ के हुँदैछ भन्ने कुरामा आम जनतामा सूचित पार्ने सन्दर्भमा जागरुकता देखाइराख्नु भएको छ। सबभन्दा पहिला विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको विशेष केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशन मात्रै होइन, विशेष महाधिवेशन अर्को हुन सक्छ, केन्द्रीय महाधिवेशन, विशेष केन्द्रीय महाधिवेशन यो चाहिँ नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) बमोजिम अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था छ। त्यसो व्यवस्था छैन। अगाडिको साथीहरू भनिसक्नु भएको छ। त्यो 40% सम्मभन्दा बढी महासचिव प्रतिनिधिहरूले माग गरे भने, कारण खुलाइ माग गरे भने विशेष महाधिवेशन बोलाउनु पर्छ, अनिवार्य छ। यदि भएन भने, गरेन भने त्यसलाई निर्वाचन आयोगले सचेत गराउने गर्न सक्थ्यो भन्ने कुराहरू पनि यहाँ साथीहरू भनिसक्नु भएको छ। त्यो अनिवार्य बोलाउनु पर्ने विशेष महाधिवेशनलाई केन्द्रीय कार्य समितिले अत्तो थापेर त्यसलाई अड्काएर गोरु पिट्ने काम गर्नु। हामीले बोलाउनु पर्छ, हामी नबोला हुँदैन भनेर जुन भन्यो त्यो भनाइ नै बाहेस छ, प्रतिशतपूर्ण छ, त्रुटिपूर्ण छ। विशेष महाधिवेशन केन्द्रीय कार्य समिति बोलाउनु पर्छ भने कहाँ छ विधानमा? कहाँ छ विधानमा? छ बरु के छ भने 40% विशेष महाधिवेशन दुई किसिममा हुन सक्छ। एउटा केन्द्रीय कार्य समितिले बोलाउने, अर्को 40% सम्मका महाधिवेशन प्रतिनिधिहरूले कारण सहित खोलेर विशेष महाधिवेशन बोलाउँछ। दुईटा अवस्था। केन्द्रीय कार्य समिति बोलाउने एउटा बाटो हो, 40% भन्दा बढी केन्द्रीय महाधिवेशन प्रतिनिधि बोलाउने अर्को बाटो। अनि केन्द्रीय कार्य किन बोलाउँछ? उसको बोलाएन त बोलाएन। केन्द्रीय महाधिवेशन बोलाउने 40% बढी बोलाए त्यो पनि बोलाउनु पाउँछ नि त। बोलाएर अनुरोध गर्ने कल्ला हो केन्द्रमा। केन्द्रीय कार्य समिति होइन, केन्द्रको परिभाषाभित्र पर्छ। हेर्नु, केन्द्रमालाई बोलाउने भन्छ, केन्द्रीय कार्य समिति एउटा बोलाउने, त्यो बोलाउने अवस्था तोकेकै छ। केन्द्रीय कार्य समिति बोलाउने भनेको पार्टीको सभापति राजनीतिमा पद खाली भएमा कार्यभार सभापति दिएर निर्वाचनलाई बोलाउने अवस्थामा विशेष महाधिवेशन बोलाउन सकिन्छ भनेर केन्द्रीय कार्य समितिको सन्दर्भमा। तर विशेष महाधिवेशन बोलाउने 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको सहभागिताले बोलाउने भनेको कारण खोलेर, जे कारणले खोल्न सक्छ। कुनै देशको स्थिति भयो भन्नु पर्दैन। दुई चारवटा कारणको नीतिगत, विधान संशोधन, नेतृत्व परिवर्तन, जसरी कारण खोलेर दिए त्यो कारण खोलेर बोलाउन सक्छ। त्यो वैधानिक व्यवस्था हो। त्यो बोलाएर केन्द्रमा अनुरोध गरिसकेपछि केन्द्रको परिभाषा विधानको धारा 3 को उपधारा 12 मा छ। केन्द्र भन्नाले केन्द्रीय कार्य समिति वा पार्टी केन्द्रीय कार्यालय समेत जनाउनु छ। केन्द्रभित्र केन्द्रीय कार्यालय पनि पर्छ। हेर्नुहोस् है, केन्द्रीय कार्य समिति परिरहेछ, केन्द्रीय कार्यालय पनि परिरहेछ, दुईटा पत्ता रहेछ। केन्द्रभित्र केन्द्रले बोलाउनु पर्छ भनेपछि केन्द्रीय कार्यालय बोलाउन सक्यो। केन्द्रीय कार्यालयको परिभाषाभित्र के छ? महामन्त्रीको कामकर्ता अधिकारमा केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहनेछ भन्छ। केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहन्छ। हेर्नुहोस्, महामन्त्रीको मातहतमा केन्द्रीय कार्यालय रहन्छ भने त्यसको दायित्व त महामन्त्रीको बोलाउनु पर्ने। यदि महामन्त्रीले बोलाएन भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 54 को 5 को 9 अनुसार 5000 को जरिमाना हुने व्यवस्था छ। नबोलायो भने विधान त बोलाउनु पर्ने दायित्व भएकोले बोलाएन, विधान बमोजिम काम गर्नुपर्ने मान्छेले बोलाएन भने त्यसलाई निर्वाचन आयोगले गर्नसम्म सक्छ। निर्वाचन आयोगले गरेन होला, त्यसले एक्सन अगाडि बढाएन होला है, त्यो एउटा बाटो हो। त्यसैले केन्द्रीय महामन्त्रीहरूलाई, केन्द्रीय कार्यालय अन्तर्गत केन्द्रीय महामन्त्रीहरूले निर्वाचन विशेष अधिवेशन बोलाउनु पर्ने बन्धनकारी व्यवस्था थियो। सो अनुसार बोलाउनै पर्थ्यो। तर यहाँ जागरुक भएर
हेर्नुहोस् महासचिव प्रतिनिधिहरू बोलाउनु आह्वान गर्नुभयो यत्रो 2/3 बहुमतको महासचिव प्रतिनिधि बस्नु उहाँहरू एउटा निर्णय गर्नु पाउनुहुन्छ त्यो आधिकारिक पार्टीको सबभन्दा ठुलो निकाय नै त्यही हेर्नुहोस् महाधिवेशन फेरि विशेष महाधिवेशनको कामकर्ता अधिकार पनि महाधिवेशन प्रतिनिधि कामकर्ता एउटै विशेष महाधिवेशन महाधिवेशन तलका गाउँ नियमितका ठुला होइनन् एउटै हुन् महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशन कामकर्ता अधिकार पनि महाधिवेशन प्रतिनिधि कामकर्ता अधिकारभित्रै पर्छ यिनीहरू सबै गर्न पाउँछ हेर्नुहोस् सर्वोच्च अङ्ग हो पार्टीको यो महाधिवेशन त्यसैले यो अनुसार यो महाधिवेशन सम्पन्न भयो अथवा सम्पन्न हुँदैछ यो महाधिवेशनमा पार्टीका महामन्त्रीहरूले उद्घाटन गर्नुभयो त्यसले उहाँले आफूले स्वामित्व ग्रहण गर्नुभयो अन्य पदाधिकारी केन्द्रीय सदस्यहरू आउनुभयो त्यसले गर्दा यो महाधिवेशन विशेष महाधिवेशन कानुन सम्मत छ विधान सम्मत छ संविधान सम्मत छ नेपालको संविधान अन्तर्गत राजनीतिक दल सम्बन्धी ऐन 2073 बन्यो सङ्घीय कानुन त्यो कानुन अन्तर्गत पार्टीको विधानहरू त्यसैले यो संविधान कानुन र विधान सम्मत यो विशेष महाधिवेशन छ पहिला मिडियाका साथीहरू स्पष्ट पार्न चाहन्छु विधान सम्मत छ बोलाउनु पर्ने प्रक्रिया बहुमतले बोलाइएको छ केन्द्रीय कार्यसमिति बोलाउनु आवश्यक छैन उनले बोलाउनु पर्ने अवस्था अर्कै अवस्थामा थियो उनले बोलाएन त्यो प्रक्रिया महसुस गरेन भने विशेष महाधिवेशन प्रतिनिधिहरूले 40% बोलाएकोलाई केन्द्रीय कार्यसमिति बोलाउनु पर्छ भन्ने छैन उनीहरू आफै बोलाउन सक्छ केन्द्रीय कार्यसमिति बोलाउनु त अर्कै बाटो हो उनले बोलाउने अर्कै बाटो छ महासचिवपति बोलाउने अर्कै बाटो छ त्यो अर्कै बाटो महासचिवपति बोलाएकोलाई मैले बोलाउनु पर्थ्यो अनि केन्द्रीय कार्यसमिति बोलाउनुलाई त मेरो गोरुको 12 टक्का हुन्छ विधान सम्मत होइन त त्यसैले यो विधान सम्मत छ यो महासचिव विशेष महाधिवेशन साथीहरूले मिडियाका साथीहरूले यति कुरो अब अहिलेको परिस्थितिमा महाधिवेशन विशेष महाधिवेशनको प्रक्रिया कुनै लागेको अवस्थामा यहाँ विशेष महाधिवेशनले यद्यपि नेपाली काङ्ग्रेसको विधानको धारा 17 आफैले महाधिवेशन कार्यविधि हो दफा 17 कार्यविधि हो कार्यविधिमा लेखाएको छ दफा 17 को सूची तर त्यो कार्यविधिले पूर्णता प्राप्त गर्न नसकेको कारणले अझ यो प्रक्रियालाई यो अझ नियमित गर्नको लागि यो महाधिवेशनले एउटा कार्यविधि बनायो त्यो कार्यविधि 2082 बनायो त्यो कार्यविधि अनुसार के गर्यो भने यो प्रक्रिया अगाडि बढायो महाधिवेशन अगाडि बढ्यो त्यसैले त्यो कार्यविधि अनुसार प्रस्तावहरू जाने भए कार्यविधि अनुसारै प्रक्रिया अगाडि बढ्दै गएर एउटा टुङ्गो पुग्न लागेको एकाएक केन्द्रीय कार्य समितिबाट पार्टीका महामन्त्री सहमन्त्रीहरूलाई आज निष्कासन गरेको अनुशासन कारबाही गरेको भन्ने मिडियामा सुन्नु यद्यपि त्यो कुन विधानको कुन धारा कानुन कुन लगाएर त्यो निष्कासन गरेको कारबाही गरेको भन्ने कुराको बारेमा विस्तृत विवरण थाहा छैन खालि एकजनाले कोही मिडियामा यसो भन्नुभयो भन्ने आछ तर हेर्नुहोस् नेपाली काङ्ग्रेसको विधान अनुसार विधानभन्दा माथि राजनीतिक दल सम्बन्धी 2073 त्यो 73 को दफा 18 राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 मा दलले अनुशासनमा कारबाही गर्न सक्छ भन्छ दलले अनुशासनमा कारबाही कसलाई सबैलाई पदाधिकारी सदस्य सबैलाई जुन प्रक्रिया छ अनुशासनमा कारबाही गर्न सक्ने प्रक्रिया के छ भने राजनीतिक दल सम्बन्धी ऐन 2018 को दफा 2073 दफा 18 मा कारबाही गर्न सक्ने भन्यो उ दफा 1 मा उ दफा 2 मा उनलाई सुनुवाईको मौका दिनै पर्छ भन्छ सुनुवाईको मौका दिनै पर्छ हेर्नुस् है सुनुवाईको मौका दिइसकेपछि स्पष्ट आधार र कारण सहित निर्णय गर्नुपर्छ भन्छ 3 मा उ दफा 3 मा सुनुवाईको मौका भन्ने नदिकन स्पष्ट आधार र कारण नखोलिकन तानाशाही शैलीबाट वग्नेतपूर्ण तवरबाट प्रतिशोधको भावनाबाट बाहिर कसैलाई हेर्नुहोस् कोही कसैलाई त्यो प्रतिशोधको भावना राखेर राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 को विपरीत नेपाली काङ्ग्रेसको विधान बमोजिम अनुशासनमा कारबाही गर्ने हो भने अनुशासन समिति हुन्छ अनुशासन समितिले गरेको छैन अनुशासन समिति छैन हेर्नुहोस् अनुशासन समितिले स्पष्टीकरण सोध्नुपर्छ सफाईको मौका दिनुपर्छ त्यहाँ बोल्न निर्णय गर्छ त्यस निर्णय उपर अनुशासन निर्णय उपर
केन्द्रीय कार्यसमिति पुनर्नायन लाग्छ। हेर्नुहोस् त केन्द्रीय कार्य पुनर्नायन लाग्छ। यहाँ त के गर्छ केन्द्रीय कार्य आफै निर्णय गर्छ। पुनर्नायन सुन्ने निकाय केन्द्रीय कार्य समितिले प्रतिशोधपूर्ण भावना राखेर आफै निर्णय गरेर पाउँछ। पुनर्नायन सुन्ने निकाय हो यो। जिल्ला अदालतको जिल्ला अदालत क्षेत्राधिकारीको मुद्दालाई सर्वोच्च अदालतले ज्यानै फैसला गर्न सक्छ। पुनर्नायन सुन्ने निकायले माथिल्लो अदालतले आफै पुनर्नायन सुन्ने निकाय केन्द्रीय कार्य समितिले के गरेछ भने आफू निर्णय गर्छ। त्यो पनि के नगरिकन राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 को विपरीत प्रष्ट विरुद्ध प्राइमा फेसी त्रुटिपूर्ण छ, दूषित छ, बद्धितपूर्ण छ। हेर्नुहोस्, त्यसैले विधान सम्गत छैन, राजनीतिक दल सम्बन्धी 73 को दफा 18 को विपरीत छ, प्रतिशोधको भावनाबाट ग्रसित छ। अघि नै साथीहरू भनिसक्नु भएको छ कि यो अहिलेको कार्य समितिलाई यो हाम्रो कार्यविधि सहुले नै कार्यविधि पेश हुँदा नै यो कार्य समितिलाई भङ्ग गर्ने निर्णय गरिसकेको छ। यत्रो महाधिवेशन प्रतिनिधि यो विशेष महाधिवेशन त्यो थाहा पाएर एकाएक आज भङ्ग के अरे आज चाहिँ यी महामन्त्रीहरू समेतलाई निष्कासन गरेको भन्ने कुराको प्रतिशोध राखेर निर्णय भएको स्पष्ट छ। त्यसैले यो प्रतिशोधपूर्ण छ यो निर्णय। यो निर्णय विधान सम्मत छैन। यो निर्णय संसद राजनीतिक दल सम्बन्धी 73 दफा 18 को विपरीत छ, संविधानको मर्म र भावनाको विपरीत छ र प्रतिशोधपूर्ण छ। आम लोकतन्त्रवादी प्रजातन्त्रवादी नेपाली कांग्रेसका शुभेच्छुक आस्थावान पार्टी सदस्य सबैको भावनाको विपरीत छ। विधान भन्दा बाहिर गएर यो कानुन भन्दा बाहिर गएर संविधान भन्दा बाहिर गएर गरेको यो दूषित त्रुटिपूर्ण निर्णयले वैधता प्राप्त गर्न सक्दैन। अब त्यसो भने के हुन्छ त? त्यसो भने के हुन्छ भने अब यो विशेष महाधिवेशन एउटा कोर्स लिइसकेको छ। विगत 327 गतेदेखि आजसम्म 4 दिनसम्म आइपुग्छ। निर्वाचनको प्रक्रिया पनि निर्वाचन हुनेमा पुगिराखेको छ। अनि यसले यो विशेष महाधिवेशन वैध छ, कानुन सम्मत छ, संविधान सम्मत छ, विधान सम्मत छ भने यसले आफ्नो निर्णय गर्छ। यो निर्णय गरेर महाधिवेशन निर्णय गरेर यो निर्णय अनुसारको आधिकारिकताको लागि निर्वाचन आयोगमा जानुपर्छ। जस्तो के को लागि भने यो अहिलेको महाधिवेशनको विवाद झन्डाको विवाद होइन अथवा पार्टीको नामको विवाद होइन। नेपाली कांग्रेसले झन्डा चार तारै नै हो, विवाद होइन। चिन्ह सङ्केतमै विवाद होइन। विवाद भनेको अब पार्टीको केन्द्रीय कार्यसमिति आधिकारिकता, केन्द्रीय कार्यसमिति आधिकारिकता मात्रै हो विवाद। दलको विवाद नाम होइन, नेपाली कांग्रेसै हो, झन्डा चार तारै नै हो। आधिकारिकता कसले प्राप्त गर्ने भन्ने विवाद मात्रै हो। त्यो विवादको लागि यत्रो महाधिवेशन प्रतिनिधित्व गरेको निर्णय, जो निर्णय चाहिँ विधि सम्मत छ, प्रक्रिया सम्मत छ। यो निर्णय जानकारी निर्वाचन के अरे यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 मा छ। 51 मा यो निर्णय 30 दिनभित्रमा निर्वाचन आयोग दिनुपर्छ। 30 दिनभित्रमा होइन, भोलि दिन्छ। 30 दिनभित्र दिनुपर्छ भन्ने छ। आधी दिँदैमा चाँडै दौडेर गएर राजा हुने जस्तो होइन यो। 30 दिनभित्र दिनुपर्छ भन्ने छ। 30 दिनभित्र साथीहरू दिनुहुन्छ अथवा भोलिपल्ट दिनुभयो। कहाँ दिनुहुन्छ? निर्वाचन आयोग। निर्वाचन आयोगले के गर्छ? यो दल त्यही नै हो, विधान यही नै हो, झन्डा यही नै हो, विवाद छैन। खालि कार्य समितिको विवादमा निर्वाचन आयोगले राजनीतिक दल समिति 73 दफा 51 बमोजिम निर्णय गर्नुपर्छ। अब निर्णय गर्ने भन्दा पनि उसले यो वैधता यो कार्य समिति दिनुपर्छ। यो कार्य समिति किनभने यो विधि सम्मत छ, प्रक्रिया सम्मत छ। त्यस कारणले यो कार्य समितिलाई वैधता अथवा यसको यो अहिले जुन निर्णय भएर जान्छ विशेष महाधिवेशनबाट यसले चाहिँ के गर्छ? अद्यावधि यो कार्य समितिलाई त्यहाँ गर्नुपर्छ। निर्वाचन त्यो गर्नै पर्छ, बाध्यात्मक छ। किनभने गर्नुपर्छ भनेको छ, गर्नुपर्छ। यो वैधता हो भन्ने कुराको पुष्टि यो महाधिवेशनले देखाउनुपर्छ। महाधिवेशनका तमाम साथीहरूको उपस्थित देखिन्छ। त्यसले त्यो एउटा वैधताको कुरामा 51 बमोजिम भयो। यदि निर्वाचन आयोगले अब तपाईँले जिज्ञासा फेरि 51 बमोजिमको अद्यावधिक निर्वाचन आयोगले गरिदियो, भोलि नै गर्न सक्छ, पर्सि नै गर्न सक्छ, सकियो, टुङ्गियो। त्यसको वैधता कुन कार्य समिति प्राप्त गर्यो? यो विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले वैधता प्राप्त गर्यो।
अथवा वैधता प्राप्त गर्ने कुरामा निर्वाचन आयोगले विवाद सिर्जना गर्यो, विवादको निरूपण गर्नुपर्ने भयो। हेर्नुहोस्, ठान्यो भने त्यो ठान्नु हुँदैन। निर्वाचन आयोगले 51 दफा 51 बमोजिम वैधता दिनुपर्छ, किन यत्रो विशेष महाधिवेशन विधि सम्मत छ, प्रक्रिया सम्मत छ प्राय। त्यसैले यो पहिलो स्टेज भयो। यदि निर्वाचन आयोगले विवादको निरूपण गर्ने ठान्यो अथवा विवाद छ भन्ने ठान्यो भने दफा 43 मा विवादको निरूपण गर्ने कुराहरू छन्। दफा 43 मा तपाईहरु अनौठो मिडियाका साथीहरुमा भन्छु, नेकपा एमाले केटी ओली र माधव नेपालको बेला फुट्यो। हेर्नुहोस् है, त्यो फुट्यो। त्यो फुटेको बेलामै 75 सालमा त्यो दफा संशोधन भयो। तपाईहरु अब मिडियाका साथीहरु भनिदिन्छु म, त्यो संशोधन कसरी भयो हेर्नुहोस् त। त्यो संशोधन कसरी भयो भने दफा 43 मा यस्तो पनि ऐनले परिकल्पना गर्नुहुन्छ। ऐन के हो नि हेर्नुहोस् है, दफा 43 विवादको निरूपण। दुई वा दुईभन्दा बढी दल बीच, दुई वा दुईभन्दा बढी दल बीच एउटा अर्को संशोधन भएको हेर्नुहोस् अब 75 संशोधन भएको वा एउटै दलका दुई वा दुईभन्दा बढी पक्षहरू बीच, एउटै दलमै पक्ष हुँदो रहेछन्। हेर्नुहोस् त, एउटै दलमा पनि दुई वा दुईभन्दा बढी पक्ष हुँदो रहेछन् भन्ने कुरो यो ऐनले परिकल्पना गर्छ। ल ऐनमा यस्तो छ, यो ऐनमा कहिले संशोधन भयो भने 75 सालमा जुन बेलामा एमाले फुट्यो, माधव नेपालको पार्टी फुटेको बेलामा तत्कालीन कसको प्रभाव पसेर कसरी भयो बुझिहाल्नु। त्यसैले एउटै पार्टीभित्र पनि एउटै दलका पनि दुई वा दुईभन्दा बढी पक्षहरू हुन सक्छन् भन्ने परिकल्पना। त्यस्तो अवस्थामा कुन पक्षले दल त एउटै हो, एउटै दल छ नेपाली काङ्ग्रेस, कुन पक्षले आधिकारिकता प्राप्त गर्ने भन्ने कुरो निर्वाचन निर्णय गर्छ। नेपाली काङ्ग्रेस हो दल, खालि आधिकारिकता के को कार्यसमितिको मात्र यति हो। तर पार्टी फुट्दैन, पार्टी नेपाली काङ्ग्रेसै हो, झन्डा चार तारै नै हो। एउटै दलभित्र पनि दुई पक्षको बीचको आधिकारिकता प्रश्न हो अहिले भनेको हो। त्यो प्रश्न उठ्यो भने निर्वाचन आयोगले के गर्छ भने अनि विवादको निरूपण गर्ने अर्को पाटो छ। दफा 51 को एउटा पाटो तुरुन्तै गर्ने भइहाल्छ नि। हेर्नुहोस्, त्यो गर्नुपर्छ कि नेपाल अब राष्ट्रिय निर्वाचनको परिवेशमा प्रदेश सभाको सदस्यहरूको यो के भन्छ 6 गतेलाई नोमिनेसनै छ। त्यो सन्दर्भमा निर्वाचन आयोगले चाँडोभन्दा चाँडो दफा 51 अनुसार निर्णय गर्नुपर्छ, अध्यावधिक गरिदिनुपर्छ। अध्यावधिक यो मान्छेबाट गएको कार्यसमितिलाई एउटा त्यो हेर्नुहोस्। यदि विवादको निरूपण गर्नका लागि पनि केही समय लाग्छ। निर्वाचन आयोग अर्को पक्षसँग अर्को पक्षलाई दल होइन, अर्को दललाई होइन, अर्को पक्षलाई बोलाउने, सोध्ने र निर्णयमा पुग्न पर्ने हुन्छ। त्यसको लागि केही समय लाग्न सक्ने हुन्छ। त्यसको प्रक्रिया राजनीतिक दल संविधान 2073 को दफा 46 मा त्यसको कार्यविधि छ। त्यो कार्यविधि अनुसार लिखित जवाब माग्ने, सुनवाई गर्ने, इजलास गर्ने, निर्वाचन आयोगले निर्णय गर्ने, बहस सुनेर निर्णय गर्ने भन्ने हुन्छ। र त्यो निर्णय उप चित्त नबुझ्ने पक्ष आधारमा सर्वोच्चमा जान सक्छन्। यसभन्दा पहिला धेरै पार्टीहरू एमाले, त्यसपछि गएर रेशम चौधरीको पार्टी अनि पुगेका धेरै मुद्दाहरू छन्। त्यसैले यो कानुनी प्रक्रियाको बारेमा त्यसैले अब अन्तिममा यो अहिलेको महामन्त्रीहरू समेत निष्कासन गर्ने दुईटा पाटोहरू, एउटा कानुनी आधार मैले निवेदन गरेँ, कानुनी आधार छैन, त्रुटिपूर्ण छ, गैर कानुनी छ, विधान सम्मत छैन, अथवा राजनीतिक दल संविधानको दफा 18 को विपरीत छ, प्रतिशोधपूर्ण छ। सुनवाईको मौका प्राकृतिक न्याय सिद्धान्त प्रिन्सिपल अफ नेचुरल जस्टिस भन्छ, त्यो विपरीत छ। मैले कानुनी पाटो यता चाहिँ राजनीतिक पाटोको सन्दर्भमा यी तमाम महासचिवप्रतिनिधिहरू हेर्नुहोस् न के भनिराख्नु भएको छ। यी महासचिवप्रतिनिधिको भावनामाथि कुण्ठित तुल्याउने, धावा बोल्ने, पार्टीलाई कमजोर बनाउने, नेपाली काङ्ग्रेस कमजोर आँक्ने काम अहिलेको विघटित भइसकेको केन्द्रीय कार्यसमितिहरू भएको छ। यो पनि त्रुटिपूर्ण छ, अवैध छ। यसले पनि आम कार्यकर्ताको मनोबल गिराउने काम गरेको छ भन्ने कुरा राजनीतिकदेखि बाहेक अरू राजनीतिक परिवेशमा यी कुराहरू आम सरकारको विषय बनेको छ। यति साथी मिडियाको साथमा निवेदन गरेँ। कुनै प्रश्न छन् भने म यहाँहरूलाई सहयोग गर्छु।
हजुरलाई जिज्ञासाको लागि अनुरोध गर्छु। जस्तो उहाँहरूले 60-66% जिकिर गरिरहनु भएको छ, यसको चाहिँ कानुनी आधार के हो अलिकति यो खुलाइदिनु। 60% सभापतिलाई हटाउनको लागि 66% आवश्यक पर्छ भनेर उहाँहरूको जिकिर चाहिँ त्यो छ। त्यो भनेको विश्वास र अविश्वासको प्रस्तावको सन्दर्भमा हो। त्यो चाहिँ हेर्नुहोस्, यो त अविश्वासको प्रस्तावमा गएकै होइन। यो त विशेष केन्द्रीय महाधिवेशनबाट भएको निर्णयमा बहुमत भए पुग्छ। अविश्वासको प्रस्तावबाट हाल्ने भए त्यो व्यवस्था हो। विशेष महाधिवेशनबाट अविश्वासको प्रस्ताव होइन, विशेष महाधिवेशनबाट महाधिवेशन प्रतिनिधिहरूबाट अर्को निर्वाचन गरेको परिप्रेक्ष्यमा सामान्य बहुमत 51%ले हुन्छ। त्यो चाहिँदैन। 50 माग्ने बित्तिकै भयो। त्यसै गरी त्योभन्दा नि एउटा है, उहाँले जिकाएर उहाँले भनेको खालि क्लियरिफिकेसन यो त्यहाँनिर तपाईँको विश्वास र अविश्वास यो त्यहाँनिर सभापतिलाई हटाउने कुरामा भएदेखि तपाईँको चाहिँ 66% यो चाहिँ व्याख्या हामी आफ्नो सल्लाह गर्दा यो महाधिवेशन भने 14औं चाहिँ महाधिवेशनबाट शेरबहादुर देउवा जो सभापति बन्नुभयो, यही 14औं महाधिवेशन अन्तर्गत विशेष महाधिवेशन, यो 15औं महाधिवेशन होइन। यो 14औं यसको कार्यकाल कति रहन्छ भन्दाखेरि जम्मा 1 वर्ष। अहिलेसम्म तपाईँको त्यहाँनिर मङ्सिर मसान्तमा कार्यकाल सिद्धिएको उहाँले थप्नुभयो, थपेर 1 वर्ष थप्नु पर्नेमा माघसम्म मात्र थप्नु भएको छ। त्यो थपेको हुनाले यही 14औं महाधिवेशनको यो चाहिँ विशेष महाधिवेशन हो। यो विशेष महाधिवेशन भनेको रेगुलर महाधिवेशनको जति कार्यकाल रहन्छ त्यति कार्यकालसम्म मात्रै रहन्छ। अब चाहिँ जस्तो अहिले तपाईँले जिज्ञासा गर्नुभएको 51% लिएर आएर शेरबहादुर देउवा चाहिँ सभापति बन्नु हो। अहिले चाहिँ विशेष महाधिवेशन लिनकै 2/3 चाहिन्छ। यहाँ त 51%ले लिएर आउनु। अविश्वासको प्रस्ताव होइन यो विशेष केन्द्रीय महाधिवेशनले निर्वाचित गरेको सभापति हुन सक्नुहुन्छ। अविश्वासको प्रस्ताव भएको भए यहाँले भने जस्तो अविश्वासको प्रस्ताव सर एउटा जस्तो अब निर्वाचन आयोगलाई 30 दिनभित्र पठाउने भन्ने अद्यावधिकलाई जानकारी दिनुपर्छ। जानकारी दिने व्यवस्था छ। 6 गते सर्ने भन्नुभयो, प्रत्यक्षतर्फको मनोनयन छ। अब यो परिस्थितिमा अब जसरी चाहिँ अब काङ्ग्रेसभित्रको एउटा भनौँ न एउटा विषय उत्कर्षतर्फ छ, निर्वाचन आयोगले ढिलाइ गरेको खण्डमा सँगसँगै अब अलिकति शङ्काको घेराले पनि हेर्नु। किन भन्दा अब निर्वाचन आयोगदेखि संवैधानिक अधिकांश संवैधानिक निकायहरू चाहिँ बाहरूले नियुक्त गरेका मान्छेहरूबाट भरिपूर्ण छ होइन। यो परिस्थितिमा यदि तपाईँले भने जस्तो परिणाम आएन र विशेष महाधिवेशनले वैधानिकता नपाउने परिस्थिति बन्यो भने त्यस पछाडि के हुन्छ? पहिलो यहाँ मैले अझै स्पष्ट पार्छु, राजनीतिक दल संविधान 2003को दफा 51मा 30 दिनभित्रमा दिनुपर्छ अद्यावधिको लागि भन्ने केन्द्रीय कार्य समिति अद्यावधिलाई दिने 30 दिनभित्रमा। 30 दिनभित्रसम्म यो महाधिवेशनबाट आएको निर्वाचित कार्यसमिति पुग्दैन, भोलिपल्टै जान्छ, तुरुन्तै जान्छ। तुरुन्तै गएपछि निर्वाचन आयोगले त्यही दफा 51 अनुसार अद्यावधि गरिदिइहाल्नुपर्छ। पहिलो हेर्नुहोस् गर्नै पर्छ, गऱ्यो भने त भोलि गर्नु पछि गरिहाल्छ नि। नोमिनेसन दिन चाहिँ 6 गते पुरै पर्दैन। यदि गरिदिएन भने विवाद खडा गर्यो। यहाँले भनेको बाहरूको भन्नुभयो नि, यहाँले बाहरूको त्यहाँ सरगर्मी छ, बाहरूको बोलबाला छ भने जुन यहाँले आम जिज्ञासा गर्नु भएको छ, त्यो कारणले गरेन भने विवादको निमेटना गर्ने सन्दर्भमा पुग्यो भने 43 दफा 43 र 44को कार्यविधि अनुसार जाँदाखेरि केही समय लाग्न सक्छ। त्यसले 6 गतेभन्दा अगाडि हुन सक्दैन, त्यो चाहिँ स्पष्ट हो। तर निर्वाचन आयोगले नोमिनेसनको उम्मेदवारी दर्ताको समय 6 गते छ भने 6 गतेभन्दा अगावै 5 गतेभित्रमा यो 51% दफा 51%भन्दा बढी महासचिव प्रतिनिधिहरूको जुन बहुमतबाट निर्णय भएर गएको वैध निर्णयलाई दफा 51 बमोजिमले के गर्नुपर्छ, त्यसको आधिकारिकता अथवा अद्यावधि गर्न केन्द्रीय कार्य समितिले यो नेपाली काङ्ग्रेसको भनेर दर्ज गर्नुपर्छ। निर्वाचन आयोगमा गर्नै पर्छ। त्यो गर्यो भने त्यो 6 गतेभन्दा अगाडि नै सम्भव छ, हुनुपर्छ।
अब त्यसको त्यहाँनिर साथीले अब बाहरूको चाहिँ निम्ति हुन्छ अब यसमा त्यहाँनिर मिडियाका साथीहरूलाई त्यहाँनिर म निवेदन गर्छु अहिले हामी संवैधानिक सर्वोच्चता चाहिन्छ कानुनको शासन चाहिन्छ विधिको शासन चाहिन्छ भनेको जेनजीको आन्दोलन भदौको त्यहाँनिर 23 र 24 गतेको आन्दोलनबाट पारदर्शिता चाहिन्छ भनेको छ अब त्यो पारदर्शिता चाहिन्छ भनेको त्यो बाहिरले नियुक्ति गरे भए त कानुन र संविधान भन्दा छोडे भने त केही पारदर्शिताले समात्नु पर्यो नि तपाईँ हामीले होइन र तपाईँका मिडियाका साथीहरू पनि त्यसरी जुर्मुराउनु पर्यो हामी पनि जुर्मुराएर ठिक ठाउँमा ल्याउनु पर्यो बाहिरले नियुक्ति गरे भनेर कानुन र त्यहाँदेखि संविधान छोड्नु पाइन्छ भने हिजो छोडेका थिए होला नि तर आज छोडे भने तपाईँ हामी पस्यौँ अब तिमीले कानुन र संविधान छोड्न पाउन्नौ जेनजी चाहिँ हामी पनि जेनजी हौँ भनेर उठ्नुपर्छ अनि ठिक ठाउँमा लिएर आउनुपर्छ साथीहरू निर्वाचन आयोगमा दस्तखत सम्बन्धी क्वेसन यहाँ होइन व्यक्तिको कुरै भएन अब दस्तखत कसको के भन्ने कुराको सन्दर्भबाट त्यो विशेष केन्द्रीय महाधिवेशनबाट निर्वाचित कार्य समितिले त्यहाँ दर्ज हुने बित्तिकै त्यसले त्यो अध्यावधिक हुने बित्तिकै त्यसैको चल्छ जसरी संसदको अधिवेशनबाट दस्तखत चेन्ज त्यस्तै विशेष कार्य समिति यो कार्य समितिले पठाउँछ विशेष महाधिवेशनबाट जो कार्य समिति आउँछ त्यो कार्य समितिले नै पठाउँछ त्यहाँ त्यो हुन्छ यसले पहिला कार्य समितिले दफा 51 बमोजिम यसले अध्यावधिक निर्वाचन हुनु पर्यो पार्टी यो कार्य समिति दर्ज भएपछि स्वतः यसले प्राप्त गर्छ